12 खरी विश्व कप विशेष ओलिभर जिरोडको दुई गोल मद्दतमा फ्रान्सले अस्ट्रेलियालाई 4-1 ले हराएको छ विश्वकपको पहिलो खेलमा। यससँगै साबिक विजेता फ्रान्सले यस प्रतियोगितामा पनि आफूलाई प्रबल उपाधि दावेदारको रूपमा उभ्याएको छ। फ्रान्स र अस्ट्रेलियाको गेमसँगै समूह सी र डीका खेलहरू समाप्त भएका छन्। पहिलो चरणका खेलहरू यससँगै समूह सी र डीमा समीकरणहरू कस्तो बने पहिलो चरणको गेम सकिएपछि त्यस विषयमा आज हामी चर्चा गर्नेछौँ फुटबल विज्ञ सञ्जीव मिश्रको साथमा। सञ्जीव सरलाई स्वागत छ। धन्यवाद सुजनजी। फ्रान्स उपाधि दावेदार थियो, यसपटक पनि बलियो दावेदार हामी हौँ भनेर प्रस्तुत गरे होइन? प्री टुर्नामेन्ट फ्रान्स, इङ्ल्यान्ड, अर्जेन्टिना, ब्राजिल, स्पेन यी सबै उपाधिको दावेदार हो। तर आफ्नो पहिलो म्याच जसले बिगाऱ्यो उसको लागि चाहिँ गाह्रो हुने हो। यसै क्रममा फ्रान्सले हिजो अस्ट्रेलियालाई जुन 4-1 पराजित गर्यो, आफ्नो प्रमुख खेलाडीहरू प्रतियोगिताभन्दा केही समय अघि मात्र चोटग्रस्त भएर बाहिर हुँदाखेरि पनि फ्रान्सले हिजो जुन किसिमको खेल प्रदर्शन गर्यो त्यसले पक्कै पनि फ्रान्सलाई एउटा उपाधि दावेदारको रूपमा हामी लिन सक्छौँ। फ्रान्सले तुलनात्मक रूपमा अस्ट्रेलियालाई एसियाली विपक्षी यो अपोनेन्टको रूपमा पाएको थियो र अस्ट्रेलियाले पनि सुरुवाती अग्रता लिन चाहिँ सफल भएको थियो। हेर्नुहोस् होइन, 10 मिनटभित्र नै गोल गरेर अग्रता लिन सफल भएको थियो। तर फ्रान्सले चाहिँ खेललाई चाहिँ आफ्नो गोल पछि पनि आफ्नो नियन्त्रणमा राख्न चाहिँ सके। हेर्नुहोस् र कुनै पनि बेला हामी कमब्याक गर्छौँ र फर्किन्छौँ भन्ने दृढ विश्वास लिएर खेल्दाखेरि चाहिँ पहिलो हाफमै दुई गोल गर्न सफल भयो। हेर्नुहोस् र राबियटले जुन पहिलो गोल गर्यो 27 मिनटमा, त्यसपछि ओलिभर जिरोडले अर्को गोल गर्न सफल भयो। त्यसरी चाहिँ 2-1 अग्रता लिन सफल भयो। एम्ब्यापे या किलियन एम्ब्यापे उत्तिकै उत्कृष्ट देखाएको थियो। ग्रिजम्यानको रोल पनि एकदम सपोर्टिङ रोल, राम्रो सपोर्ट गराएछ। र फ्रान्सको सबैभन्दा राम्रो पक्ष मैले के पाएँ भने हिजोको खेलमा त्यसैले पनि दावेदारको रूपमा लिन सक्छौँ। गोल गर्दाखेरि चारवटा गोल हुँदाखेरि ओलिभर जिरोडले किलियन एम्बापेले पनि गोल गरेर 4-1 भयो। तर किलियन एम्बापेले पनि एसिस्ट गराएछ गोलमा, अर्को राबियटको गोलमा अर्को एसिस्ट, एक अर्कोले गोलमा गोल हुने कन्डिसन नभइकन गोल बल चाहिँ गोल पोस्टमा प्रहार गरे मैले पाइनँ, देखिनँ मैले। त्यस कारणले गर्दा टिमवर्क चाहिँ राम्रो देखेँ हिजो फ्रान्स टिमको। त्यसैले गर्दाखेरि र पेनल्टी एरियानिर जुन किसिमको पेनिट्रेसन छ, क्रसेजहरू छ र मुभ जुन किसिमले मिडफिल्डमा बल नियन्त्रण राखेर विपक्षीलाई दबाबमा राख्ने जुन किसिमको एउटा रणनीति छ त्यसले गर्दाखेरि फ्रान्सलाई चाहिँ हामी उपाधिको दावेदारको रूपमा लिन सक्या। हेर्नुहोस् प्रतियोगिताको ठ्याक्कै मुखमा आउँदाखेरि चाहिँ फ्रान्सको सबैभन्दा राम्रो फर्ममा रहेका प्लेयर्स करिम बेन्जेमा चाहिँ घाइते भएका थिए। त्यसको असर केही देखिन्छ कि भनेको, तर सबै 101 निस्कियो। म्याचमा कतार आइसकेपछि प्र्याक्टिस अभ्यासको क्रममा करिम बेन्जेमा घाइते भएर आउट भयो वर्ल्ड कपबाट। र त्यसभन्दा अगाडि पोग्बा, इयान कोन्टे टिममा रहेन इन्जोर भएर। र हिजोकै म्याचमा पनि यो अस्ट्रेलियाले गोल गर्ने क्रममा जुन बलको क्रस गरेर गोल भएको थियो त्यो क्षणमा चाहिँ अस्ट्रेलिया यो फ्रेन्च प्लेयर हर्नान्डिज घाइते हुन पुग्यो। सम्भवतः यो टुर्नामेन्ट गुमाउने डर छ भनेर गोलकिपर क्याप्टेनले भनिरहेको छ, क्याप्टेनले डर मानिरहेको छ। र अर्को कुरा, फ्रान्सको प्रशिक्षकले करिम बेन्जेमाको ठाउँमा चाहिँ अर्को रिप्लेस गरेर 25 मात्र राखेको छ। अब अर्को प्लेयर पनि इन्जरी भयो भने ठिक र खेल्न नसक्यो भने 24 मात्र हुन्छ। त्यो एडभान्टेज चाहिँ डिसएडभान्टेज चाहिँ हुनसक्छ पछि लामोसम्म माथि जाँदै गर्दाखेरि। र करिम बेन्जेमा नहुँदाखेरि पक्कै पनि असर त पर्छ। हेर्नुहोस् सधैँ तपाईँले भन्नुभयो जस्तै करिम बेन्जेमासँगै पल पोग्बा, कान्टे घाइते हुँदाखेरि चाहिँ फ्रान्स अलिक कमजोर हुन्छ कि यसपटक भन्ने सोचेको थियो, तर सबैको अनुमान विपरीत अलिकति राम्रो देखियो नि पहिलो खेलमा। पक्कै पनि डेम्बेले, ग्रेजम्यान, राबियट, किलियन एम्बापे, ओलिभर जिरोड यिनीहरूको जुन कम्बिनेसन छ एक अर्कोमा चाहिँ कोअर्डिनेसन चाहिँ कम्बिनेसन चाहिँ टिमवर्क चाहिँ राम्रो देख्यो अग्रिम पङ्क्ति त्यसले गर्दाखेरि चाहिँ फ्रेन्च टिमलाई हिजो हामीले राम्रो। तर
अझै पनि हामीले के विचार गर्नुपर्छ भने एसियन अपोनेन्टसँग खेलाएको छ, अस्ट्रेलियासँग खेलाएको छ, वास्तविक म्याच त अबको म्याच डेनमार्कसँग खेल्दैछ फ्रान्सले. डेनमार्कसँग खेल्दाखेरि वास्तविक परीक्षा चाहिँ हुन्छ. हेर्नुहोस्, डेनमार्कलाई हामीले यो प्रतियोगितामा डार्क हर्सको रूपमा लिएका थियौँ, तर ट्युनेसियासँग पहिलो खेलमा गोल रहित बराबरी खेलेको छ. सुजनजी, हामी म्याचभन्दा अगाडि हामीले यो कार्यक्रममा कुरा गर्दाखेरि अब मुस्किलले जित्छ कि डेनमार्कले भन्ने आशा गरेका थियौँ, होइन? मुस्किलले जित्छ भने हामीले 1-0 जित्न सक्छ कि, न्यारो मार्जिनको विन डेनमार्कको होल हुन्छ कि भन्ने हिसाबले. तर गेममा सधैँ आफ्नो पक्षमा रिजल्ट पार्न सबै कुराहरू मिल्न पर्ने हुन्छ, होइन? हिजो अफ्रिकन टिम ट्युनिसियालाई हराउन त्यति सजिलो हुँदैन. ट्युनिसियाको रणनीति फेरि काउन्टर एट्याक, अफ्रिकनको सधैँ काउन्टर एट्याकमा जाने र नभए भने पहिलो म्याच त हार्न नखोज्ने, बराबरी गर्न खोज्ने हुन्छ. हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि डेफिनेटली अझै पनि डेनमार्क डार्क हर्सको रूपमा हामीले लिन सक्छौँ. तर हिजो जित्नपर्ने म्याच चाहिँ अस्ट्रेलिया ट्युनिसियालाई चाहिँ जित्न नसक्दाखेरि चाहिँ अबको म्याच भाइटल म्याच छ, फ्रान्ससँग छ. त्यस कारणले गर्दाखेरि डार्क हर्स हुँदा हुँदै पनि ग्रुप समूह चरणबाटै बाहिरिने खतरा पनि त्यतिकै देख्छु म. ग्रुप डीमा चाहिँ पहिलो चरणको खेलहरू समाप्त भएको छन्, यो नतिजा हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? फ्रान्स त अभियसली ग्रुप विनर हुने देखिएको छ, त्यस पछाडि दोस्रो स्थानमा कसको लागि प्रतिस्पर्धा होला, कुन कुन टिमले प्रतिस्पर्धा गर्ला? फ्रान्सै ठ्याक्कै अहिले फ्रान्सै भयो भन्ने किसिमले पनि भन्न सकिँदैन. फ्रान्स र डेनमार्कको म्याचै सेकेन्ड म्याच छ, होइन? त्यस कारणले गर्दाखेरि त्यो म्याचमा फ्रान्सले नहारेमा, त्यो म्याच बराबरी गरेका खण्डमा पनि फ्रान्स अर्को चरण जान्छ र डेनमार्कमाथि चाहिँ थप दबाब हुन्छ. हेर्नुहोस् होइन, थप दबाब भन्दा पनि मलाई लाग्छ फ्रान्सले बराबरी डेनमार्कले पनि अन्तिम म्याच हामी अस्ट्रेलियालाई जितेर जान्छौँ भन्ने हिसाबमा चाहिँ त्यो म्याच हार्न चाहँदैन. सकेसम्म जित्ने, नभए भने फ्रान्सको पोइन्ट खोसेर भए पनि त्यो म्याच जान खोज्छ. हेर्नुहोस् होइन, अर्कोतिर अस्ट्रेलियाले ट्युनिसियासँग हार्यो भने अस्ट्रेलिया बाहिर भयो. अस्ट्रेलिया र ट्युनिसियाको म्याच बराबरी भएको खण्डमा दुवै टिम आउट हुनसक्छ, आउट हुने सम्भावना. त्यस कारण अझै पनि सम्भावना फ्रान्सको एक नम्बर हो, त्यसपछि डेनमार्कको. हेर्नुहोस्, फ्रान्स जस्तै अर्को एउटा बलियो उपाधिको दावेदार मानेको टिम अर्जेन्टिना हिजो साउदी अरेबियासँग अप्रत्याशित रूपमा पराजित भयो. तर त्यस लगत्तै भएको त्यही समूहको अर्को खेलमा पोल्यान्डले मेक्सिकोसँग बराबर खेलेपछि चाहिँ अलिकति राहत मिलेको छ अर्जेन्टिनालाई. पक्कै पनि विश्वकपको 92 वर्षको इतिहासमा चाहिँ वान अफ द यो आश्चर्यजनक नतिजा, स्तब्धपूर्ण रिजल्ट हो हिजोको म्याच. र अर्जेन्टिनाले झन्डै 3 वर्षदेखि म्याच हारेको थिएन, सन् 2019 र अर्कोतिर 35 म्याचको अपराजित यात्रा थियो. त्यो क्रममा हार्छ भनेर कसैले पनि साउदी अरब टिमले पनि आफ्नो अनुमान लगाएको थिएन. र हिजोको जितबाट आश्चर्यजनक नतिजाबाट नै आज मङ्गलबार साउदी अरबमा सार्वजनिक बिदाको घोषणा गरेको छ. हेर्नुहोस् हिजोको नतिजाले, होइन? त्यो किसिमको आश्चर्यजनक नतिजा हो हिजोको विश्वकपको परिणाम चाहिँ. तर त्यसपछिको म्याचमा मेक्सिको र पोल्यान्डको म्याच बराबरी भएपछि अब अर्जेन्टिनाले मेक्सिकोसँग खेल्ने हो. हेर्नुहोस् होइन, मेक्सिकोसँग खेल्दाखेरि मेक्सिकोले अर्जेन्टिनालाई बराबरी गर्ने सम्भावना अझै छ. तर बराबरी भएको खण्डमा चाहिँ मेक्सिकोले बराबरी गरेको खण्डमा अर्जेन्टिनालाई धेरै गाह्रो हुन्छ. मेक्सिकोसँगको म्याच जित्यो भने अर्जेन्टिना चाहिँ दोस्रो चरणमा अझै जान्छ. हेर्नुहोस्, पोल्यान्डमा अर्का एउटा स्टार खेलाडी थिए रोबर्ट लेवान्डोस्की, हिजो हामीले पनि उसको चर्चा गरेका थियौँ. तर पेनाल्टी उसले मिस गर्दाखेरि पोल्यान्ड 3 अङ्कबाट 1 अङ्कमा खुम्चिनु पऱ्यो, प्रेसर परेको हो. पक्कै पनि रोबर्ट लेवान्डोस्की ले पेनाल्टी प्रहार गर्न अघि फेसमा चाहिँ एक किसिमको नर्भसनेस चाहिँ देखिन्थ्यो. र अर्को कुरा, विश्वकपमा उसले गोल गर्न सकेका थिएन, योभन्दा अघिको विश्वकपमा पनि कुनै गोल गर्न नसकेको, एउटा राम्रो स्ट्राइकर हो. र त्यो पेनाल्टी 58 मिनटमा जुन पाएको थियो, त्यो पेनाल्टी सायद पोल्यान्डलाई अर्को चरणमा दोहोऱ्याउनको लागि चाहिँ एकदम महत्त्वपूर्ण भूमिकामा हुन्थ्यो, महत्त्वपूर्ण हुन्थ्यो, होइन? तर त्यो पेनाल्टी मेक्सिकन गोलकिपर
जुन पाँचौँ पटक विश्वकप खेल्दैछ 37 वर्षीय उन पाका उमेरका छन् होइन ओचावा उसले चाहिँ त्यो पेनल्टी चाहिँ सही जज गरेर ब्रिलियन्टली सेभ गरे हो र त्यो सेभसँगै एकातिर पोल्यान्डले महत्त्वपूर्ण तिन अङ्कबाट एक अङ्कमा खुम्चिन पऱ्यो भने सम्भवतः त्यो गोल भएको भयो भने मेक्सिकनले गेममा फर्किने सम्भावना अलिक कम हुन्थ्यो शून्य अङ्कमा हुन्थ्यो र एक अङ्क चाहिँ महत्त्वपूर्ण अङ्क लिन मेक्सिकन सफल भयो हेर्नुहोस् त्यस कारणले हिजोको त्यो पेनल्टी मिस जुन भयो जुन पेनल्टी बचायो होइन त्यो पेनल्टी चाहिँ पोल्यान्डको लागि चाहिँ महँगो साबित हुनसक्छ हस् समय र संवादको लागि सन्देशलाई धेरै धेरै धन्यवाद धन्यवाद सुजन समूह सी र समूह डीको समीकरणको बारेमा आज हामीले चर्चा गऱ्यौँ तपाईँ यो कार्यक्रम बारखरी .com को फेसबुक पेज र युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ त्यसै गरी हाम्रो पात्रमा पनि हेर्न सक्नुहुनेछ समूह ई र एफको खेलहरूको विश्लेषण लिएर हामी फेरि उपस्थित हुनेछौँ अहिलेको लागि बिदा दिनुहोस् नमस्ते बारखरी विश्वकप विशेष